साथीहरू, अब मैले चाहिँ यो हाम्रो च्यानलमा यो सम्पादकीय कुनै कुनै सम्पादकीयहरू चाहिँ अति नै महत्त्वपूर्ण हुने गर्छन्। अब त्यस्ता सम्पादकीयमा भएका त्यो कसरी लेख्ने त्यो तरिका, त्यहाँ प्रयोग हुने भाषा शैलीहरू चाहिँ हामीले लोकसेवामा लिखित परीक्षामा पनि त्यस्तै किसिमको भाषा शैली, त्यस्तै फर्मेटमा हामीले लेख्न सक्यो भने उत्तर पुस्तिका परीक्षणकर्ताको चाहिँ हामीले ध्यान अलिकति उसलाई प्रभावित गर्न सक्ने हुनसक्छ। अनि त्यसले गर्दा हाम्रो मार्क्स चाहिँ केही 0.25 भए पनि बढ्न सक्छ भन्ने आशाले मैले यो अबको यो च्यानलमा चाहिँ मैले सम्पादकीय सेसन पनि ल्याउने छु। आजको सम्पादकीय सेसन चाहिँ यो 2079 साल फागुन 10 गतेदेखि बुधबारको सम्पादकीय रहेको छ। ऊर्जा व्यवस्थापनमा कुशलता भन्ने सम्पादकीय रहेको छ। नेपालले धेरै खालका दुःख कष्ट खेप्दै आएको छ। धेरै टाढाको कुरा होइन, केही वर्ष अघिसम्म मुलुकले 18 घन्टासम्म विद्युत कटौती अर्थात् लोड सेडिङको मार खप्नु परेको थियो। विद्युत उत्पादनमा वृद्धि हुन थाल्यो, विद्युत आयात समेत हुन थाल्यो, र सबैभन्दा मुख्य कुरा त प्राधिकरणमा कुशल व्यवस्थापकीय नेतृत्वको प्रवेश भयो। यी पक्षसँगै प्राकृतिक अनुकूलताले पनि साथ दियो। भारतबाट उपयुक्त परिणाममा विद्युत आयातको सहयोग आफैमा महत्त्वपूर्ण पक्ष थियो। यी जस्ता विभिन्न कारणले 4-5 वर्ष यता नेपालीले केही हदसम्म गुणस्तरीय विद्युत सेवा उपभोग गर्दै आइरहेको यथार्थ हो। त्यसैले पनि केही औद्योगिक क्षेत्रमा बाहेक हिजो आज नेपालमा लोड सेडिङ आम जनताले बिर्सिसकेको अवस्था जस्तै छ। बिर्सिसकेको लोड सेडिङ फेरि आउने त होइन भन्ने आशंका बढेको छ। देशका कतिपय भागमा फेरि विद्युत अभाव हुन थालेको छ। विद्युत आपूर्तिमा असहजता सिर्जना भएसँगै प्रदेशको सुनसरी मोरङ औद्योगिक करिडोरमा लाइट लोड अन्तर्गत केही घन्टा विद्युत कटौती गर्नुपर्ने अवस्था सिर्जना भएको छ। विशेषतः आन्तरिक उत्पादनमा कमी तथा भारतबाट विद्युत आयात नियमित एवं भरपर्दो नभएको अवस्थामा लाइट लोडको स्थिति सिर्जना भएको मान्न सकिन्छ। नेपालमा विगत 4-5 महिना यता वर्षा हुन सकिरहेको छैन। यस हिउँदमा हिउँदी वर्षा पनि भएन, हिउँदी वर्षा बिस्तारै टर्दै गएको छ। फागुनमा पनि तत्कालै वर्षा देखिन सकेको छैन। हिउँदी वर्षा नभएका कारण हिमालमा हिउँ पर्ने र नदी प्रवाहमा सहयोग पुग्न सकेको छैन। हिउँदे बालीनाली उत्पादनमा प्रतिकूल प्रभावको अलग्गै पीडा त छँदैछ। हिउँदे वर्षा र हिमपातको ठुलो महत्त्व हुन्छ हिमाली भेगमा हिमपात नहुँदा हिउँ नपरेर नदीका प्रवाहमा समेत निकै सुस्थता आएको छ। फलस्वरूप नदीमा पानीको कमीका कारण जलविद्युत उत्पादनमा समेत कमी भएको छ। परिणामत नेपालका अधिकांश नदी प्रवाह विद्युत आयोजनाको क्षमता अनुसार विद्युत उत्पादनमा दबावमा परेका छन्। यसै कारणले लाइट लोड जस्ता विद्युत कटौतीका उपाय गरिनु जरुरी देखिएको हो। हाल पूर्वका औद्योगिक क्षेत्रमा गरिएको विद्युत कटौतीलाई लिएर आम उपभोक्तामा लोड सेडिङको त्रास सिर्जना भएको मान्न सकिन्छ। आउँदा दिनमा वर्षा हुन नसकेर नदीको प्रवाहमा सुधार आउन नसके यो स्थिति नआउला पनि भन्न सकिँदैन। आशा गरेर उपभोक्तामा देखेको यो त्रासको विद्युत प्राधिकरणले यथासम्भव समाधान गर्ने नै छ। पक्कै पनि विद्युत कटौती विद्युत प्राधिकरणको रहरले हुने होइन र यो त्यो परिस्थितिको बाध्यता हो। सहज विद्युत आपूर्तिसँगै प्राधिकरणको आम्दानीमा समेत वृद्धि नै हुन्छ नै। प्राधिकरणले विद्युत कटौती गर्नुपर्ने अवस्था सिर्जना भएमा यसलाई व्यवस्थित भने बनाउनु जरुरी छ। प्रदेशका औद्योगिक क्षेत्रमा बिना सूचना तथा समय निर्धारण नगरी नै गरिएको लाइट लोडका कारण उद्यमीहरूमा मार परिरहेको यथार्थलाई प्राधिकरणले महसुस गर्नु आवश्यक देखिन्छ। बिना सूचना तथा समय निर्धारणका कारण चलिरहेका औद्योगिक उपकरण बन्द हुँदा मेसिन तथा कच्चा पदार्थमा क्षति पुगेको उद्यमीहरूको भनाइमा प्राधिकरणको ध्यान आकर्षण हुनैपर्छ। यस्तो स्थिति सिर्जना हुन नदिन प्राधिकरणले विद्युत कटौतीको पूर्व सूचना तथा समयका सम्बन्धमा जानकारी दिनु वाञ्छनीय हुनेछ। विगतमा बढ्दो गर्मीसँगै हिमाल उद्गम नदीको अवस्थामा सुधार आउन सक्छ भन्ने आशा हुन्थ्यो, तर यो वर्ष त्यस्तो आशा कम छ। हिउँदमा हिउँनै परेन, बरु वर्षा नभएका कारण नदीमा पानीको कमीका कारण विद्युत उत्पादनको परिणाम घट्दै जान सक्नेछ। यी तथ्यलाई विचार गर्दा आगामी दिनमा सहज विद्युत आपूर्तिमा अवरोध सिर्जना हुन सक्ने सम्भावना बढ्दो छ। यी विषयलाई ध्यानमा राखेर विद्युत प्राधिकरण तथा आम उपभोक्ताले सहकार्य गर्नुपर्ने नै देखिन्छ। विद्युत चुहावट नियन्त्रण, व्यवस्थापकीय कुशलता, विद्युत आयात सुनिश्चितता तथा उत्पादनमा जोड जस्ता पक्षमा प्राधिकरणको जोड हुनुपर्ने महत्त्वपूर्ण हुनेछ। उपभोक्ताले
मौसमी प्रतिकूलताका लगायतका कारणले सिर्जना भएको वर्तमान विषमतालाई घटाउन अनावश्यक विद्युत उपभोग लगायतका विषयमा ध्यान दिन आवश्यक छ। विद्युत उत्पादनमा कमीका कारण मुलुकभर नै विद्युत उत्पादनमा कमी आउने सम्भावना समेतलाई दृष्टिगत गरी ऊर्जा व्यवस्थापनमा प्रभावकारी कुशलता आवश्यक भएको छ भन्ने आर्टिकल रहेको छ। साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथै केही सुधार मैले च्यानलमा केही सुधार गर्नुपर्ने छ भने सो बारेमा पनि कमेन्ट गरिदिनु होला, मैले सो सुझावलाई मनन गरेर त्यसको बारेमा चाहिँ म समाधान गर्नेछु। हस्त, धन्यवाद।